देवघाट गाउँपालिकाले पर्यटन प्रवर्धन गर्न अभियान चलाएको छ। अभियान अन्तर्गत वडा नम्बर 1 र 2 को सीमा क्षेत्र स्थित कालीगण्डकी नदीको किनारमा रहेको छरछरे झरनाको प्रवर्धन तथा प्रचार प्रसारका कार्यक्रम अगाडि बढाएको छ। ग्रामीण क्षेत्रमा सञ्चालन हुने बजार तथा मेलालाई महोत्सवका रूपमा रूपान्तरण गरी पर्यटकीय सम्पदाहरूको प्रचार प्रसार गर्न थालिएको हो। जिल्लाकै विकट क्षेत्रका रूपमा परिचित देवघाट गाउँपालिकाको कोटा, वैदिक, छिपछिपे लगायतका ग्रामीण बस्तीमा रहेका धार्मिक, प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक स्थलहरूको प्रवर्धन तथा प्रचार प्रसारको मुख्य आधार मेला महोत्सव बन्ने गरेका छन्। ग्रामीण क्षेत्रमा मेला महोत्सव आयोजना गर्दा सहर बजार क्षेत्रका नभई अन्य जिल्लाबाट समेत पर्यटकहरू पुग्ने हुँदा पर्यटकीय सम्पदाहरूको प्रवर्धन तथा स्थानीय बासिन्दाको आर्थिक समृद्धिका लागि मेला महोत्सव गर्न थालिएको वडाध्यक्ष भीमबहादुर गुरुङ बताउँछन्। रमणीय स्थल छरछरे झर्ने रमणीय स्थल सँगै कालीगण्डकी नदीसँग जोडिएको यो धार्मिक नदीको हिसाबमा शालिग्राम पाउने नदीको रूपमा विश्वमा रहेको एउटा चर्चित नदीलाई के अरे प्राथमिकता दिनको लागि हामीले देवघाट गाउँपालिकाले चाहिँ यस यो 1 नम्बरको यो 1 र 2 पर्ने छरछरे झर्नालाई चाहिँ राखिएको यो उत्सव हो, प्रचार प्रसारको लागि हो। र यसले भोलिको दिनमा यो यहाँ छरिएर रहेका सामान्य व्यापारीहरूले पनि पर्यटकीयहरूलाई भित्राउन सकेको खण्डमा आफ्नो आयोजन र विदेशमा पलायनको युवाहरूलाई एउटा यही आफ्नो वडा अथवा आफ्नो गाउँपालिकामा बसेर पनि के आर्थिक आर्जन गर्न सक्ने रहेछ भन्ने मनसाय पुगोस् भन्ने हिसाबले हामीले यो छरछरे झर्ना, घन्टाजुली र प्याउलीगढी हुँदै ऐतिहासिक पुरातत्व भएको प्याउलीगढी हुँदै हामीले विदाई गर्ने पवित्र धार्मिक तीर्थस्थल देवघाट धामसँगै गाउँपालिकाभित्र रहेका अन्य पर्यटकीय सम्पदाहरू जस्तै छरछरे झर्ना, करादीप, ऐतिहासिक स्थल, घन्टाचुली, प्याउलीगढी लगायतका क्षेत्रलाई जोड्ने गरी भौतिक पूर्वाधारका काम अगाडि बढाइएको छ। गण्डकी प्रदेशकै उत्कृष्ट मानिने छरछरे झरनामा साहसिक खेल क्यानोनिङ खेल्न सकिने हुँदा यसलाई सोही अनुसार विकास गर्न लागि गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर थापा बताउँछन्। यसको प्रबन्धनको लागि हामीले गाउँपालिकाको तर्फबाट यसमा भौतिक पूर्वाधारहरू बनाउने काम भएको छ। सानो पोखरी बनाइएका छौँ। हामीले क्यानोनिङको लागि माथिसम्म जानको लागि चाहिँ हामीले पदमार्ग बनाएका छौँ। टर्को चाहिँ हाम्रो चाहिँ त्यहाँ एउटा हट एउटा छाप्रो पिकनिक स्पटको लागि एउटा छाप्रो बनाएको छ। अहिले हाम्रो यो महोत्सवको स्थलै त्यहाँ हामीले बनाएको छौँ। र हामीले गाउँपालिकाको तर्फबाट हामीले यही ठाउँमा यो छरछरे झर्नालाई विकासको लागि एउटा हामीले राफ्टिङ तालिम पहिलोपटक बेसिक राफ्टिङ तालिम दिउँ र क्यानोनिङ तालिम दिउँ। र हामीले गत वर्ष फेरि यसमा चाहिँ राफ्टिङ र क्यानोनिङको फेरि स्पेसल तालिम दिउँ। त्यसले गर्दाखेरिमा हाम्रा यो वरिपरि रहेका युवाहरूलाई चाहिँ यहाँ राफ्टिङ सञ्चालन गर्ने र क्यानोनिङलाई सञ्चालन गर्ने यसरी चाहिँ अगाडि बढिरहेको छ। जनजातिहरूको बाहुल्यता रहेका क्षेत्रमा स्थानीयको भाषा, कला, संस्कृति, परम्परागत रीतिरिवाजको संरक्षण तथा प्रवर्धन गर्न मेला महोत्सवले टेवा पुर्याउने गरेको छ। धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायतका क्षेत्रको विकासका लागि छुट्टा छुट्टै नभई सबै क्षेत्रलाई एउटै माला र श्रृङ्खलामा जोडेर पर्यटकीय गतिविधि अगाडि बढाउनुपर्ने गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमानको धारणा छ। र हाम्रो अब यी सबैको विकास गर्नको निम्ति यसलाई सबै धार्मिक महत्त्वका, ऐतिहासिक महत्त्वका र अन्य सांस्कृतिक महत्त्वकादेखि लिएर अब यो प्राकृतिक सौन्दर्यता यी सबैलाई चाहिँ अब हामीले एउटै मालामा एउटै श्रृङ्खलामा यसलाई चाहिँ उड्न पर्छ र एक आपसमा यसलाई जोड्न पर्छ। त्यो एक्लै एक्लै थुप्रै छन् तर यसलाई एक्लै एक्लै विकास गर्छु भन्ने विकास हुँदैन। यसलाई एउटै श्रृङ्खलामा कसरी जोड्ने भन्ने बारेमा नै हामी अब छलफल गरिरहेका छौँ। धार्मिक, सांस्कृतिक, प्राकृतिक महत्त्व बोकेको कालीगण्डकी नदीको तिरै तिर शालिग्राम करिडोर विस्तार गरिएको छ। यही करिडोर क्षेत्रमा रहेका पर्यटकीय सम्भावना बोकेका सम्पदाहरूलाई प्रवर्धन गरी स्थानीयलाई गाउँमै स्वरोजगार बनाउन समेत सकिने भएकाले तनहुँको देवघाट गाउँपालिकाले सोही अनुसारका गतिविधिलाई अगाडि बढाउन थालेको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।